नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुरा सैनी। नमस्कार, म ज्योति पौडेल। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। राष्ट्रिय सभामा सरकारको चर्को आलोचना, तत्काल सत्ता छाड्न सांसदको माग, मुलुक आर्थिक अराजकतातर्फ गएको भन्दै चिन्ता व्यक्त। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको उपसभामुख पदका लागि 2 जनाको उम्मेदवारी दर्ता, सत्तारूढ गठबन्धन र एमालेबाट उम्मेदवारी। राजनीतिमा स्वतन्त्र भनेर आउनेहरू स्वतन्त्र नभएको माओवादी अध्यक्ष दाहालको दाबी, देशलाई पछि धकेल्ने तत्त्व भएको आरोप। मलेसियामा कोरोना संक्रमितको संख्या बढ्दो, एकै दिन 2345 मा संक्रमण, हालसम्म 35,819 जनाको मृत्यु। र आइसिसी पुरुष विश्वकप लेग 2 अन्तर्गत त्रिकोणात्मक 1 दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपालको पहिलो जित, स्कटल्यान्ड 5 विकेटले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। राष्ट्रिय सभा सदस्य भैरव सुन्दर श्रेष्ठले वर्तमान सरकारको तत्काल बहिर्गमन आवश्यक रहेको बताउनु भएको छ। राष्ट्रिय सभाको विशेष समयमा सांसद श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान गठबन्धन सरकार जति धेरै बस्यो त्यति धेरै समस्या जनताले भोग्नुपर्ने जिकिर गर्नुभयो। सांसद श्रेष्ठले मुलुकको आर्थिक परिसूचकहरूले नै वर्तमान गठबन्धन सरकार कुन बाटोमा हिँडेको भन्ने थाहा पाउन सकिने बताउनुभयो। उहाँले पछिल्लो 1 वर्षमा अर्थतन्त्र, व्यापार घाटा, विदेशी मुद्रा सञ्चिति र मूल्य वृद्धि जस्ता सूचक नकारात्मक रहेको भन्दै यही गतिमा मुलुक अगाडि बढे असफल राष्ट्र बन्न सक्ने बताउनुभयो। पालामाथि आर्थिक मूल्य दर चाहिँ कति थियो भन्दाखेरि मूल्य वृद्धि चाहिँ 3.6% चाहिँ थियो। आज त्यो मूल्य वृद्धि 8.56% चाहिँ वृद्धि चाहिँ भएको चाहिँ छ। र स्वतन्त्र बचत चाहिँ 1 अर्ब 23 करोड चाहिँ थियो त्यो बचत चाहिँ। आज त्यो बचत चाहिँ हामीसँग छैन। विदेशी मुद्राको सञ्चित भनेको हिजोको सरकारको पालामा 13 खर्ब 49 अर्ब करिब 14 खर्ब चाहिँ बजेट चाहिँ थियो चाहिँ छ, जसको चाहिँ 13 महिनासम्म पुग्ने चाहिँ हामीसँग चाहिँ पुग्न चाहिँ सक्थ्यो। त्यो सेवा र वस्तुको चाहिँ अब आयात निर्यातमध्ये त्यति कुरा चाहिँ पुर्याउन सक्थ्यो भनेपछि अहिले केवल त्यो घटेर 11 खर्ब 76 अर्ब छ, जसको चाहिँ यो 6.5 महिनालाई मात्र पुग्ने चाहिँ भएको। त यही अवस्थामा यही डरलाग्दो अवस्था अगाडि बढ्दै गयो भने हाम्रो देश असफल राष्ट्रतर्फ हुन के बेर। सांसद श्रेष्ठले सरकारले अघिल्लो सरकारले अध्यादेश मार्फत ल्याएको संवैधानिक परिषद विधेयक सिद्ध गर्नका लागि राष्ट्रिय सभामा पेश गर्न लागेको आरोप लगाउनुभयो। उहाँले सरकार गठन भएको 1 वर्षसम्म पनि प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति सार्वजनिक नहुनु उचित नभएको बताउनुभयो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका महासचिव एवं राष्ट्रिय सभाका सांसद डाक्टर बेदुराम भुषालले मुलुकमा बेरोजु बढ्दै गएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। आज राष्ट्रिय सभा बैठकमा महासचिव भुषालले चालु आर्थिक वर्षमा मात्रै बेरोजु 15.46% वृद्धि भएको उल्लेख गर्दै मुलुकको आर्थिक परिसूचकप्रति चिन्ता व्यक्त गर्नुभएको हो। बुधबार महालेखा परीक्षकको कार्यालयले राष्ट्रपति विद्या भण्डारीलाई आफ्नो वार्षिक प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमा उल्लेखित आर्थिक परिसूचकलाई हेर्दा मुलुक आर्थिक अराजकतातर्फ उन्मुख रहेको देखिएको महासचिव भुषालको निष्कर्ष छ। उहाँले महालेखा परीक्षकको कार्यालयको वार्षिक प्रतिवेदनले मुलुकलाई सुशासनतर्फ जान नदिएको भन्दै आपत्ति समेत जनाउनुभयो। महासचिव भुषालले किसानले अझै पनि मल पाउन नसकेको, मूल्य वृद्धि आकाशिँदा पनि सरकारले त्यसको आवश्यक व्यवस्था गर्न नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। हिजो मात्रै
महालेखा परिषदको प्रतिवेदन राष्ट्रपति महोदयका बुझाइयो। त्यसले इङ्गित गरेका आर्थिक परिसूचकहरू हेर्दाखेरि अर्को चिन्ता लाग्दो अवस्था छ। यो वर्ष मात्रै 15.46% बेरोजगारी बढेको छ। यसले हाम्रो मुलुकको सुशासन कता जाँदैछ भन्ने कुरा संकेत गर्छ भन्ने मलाई लाग्छ। हामीले सुशासनको कुरा गरिरहेका छौँ, तर बेरोजगारी बढ्दै गइरहेको छ। यसले सुशासन होइन, आर्थिक अराजकतातर्फ मुलुक गइरहेको छ भन्ने नै संकेत गर्छ भन्ने मलाई लाग्छ। यो विषयमा पनि छलफल गर्नुपर्ने हो। महासचिव भुसालले सरकारी सञ्चार माध्यमहरूले समेत राष्ट्रिय सभाको समाचारलाई महत्त्व नदिएको गुनासो समेत गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवालाई गभर्नर महाप्रसाद अधिकारीले भेट गर्नुभएको छ। नेकपा एमालेको अर्थ विभागमा एम अधिकारी खोटाङ रहेको विषय बाहिर आएपछि ती नाम गरेका व्यक्ति गभर्नर अधिकारी नै रहेको दाबीसहित आलोचना बढिरहेको समयमा प्रधानमन्त्रीले गभर्नरलाई बोलाउनु भएको हो। सरकारमा रहेका दलका कतिपय नेताहरूले गभर्नर अधिकारीको राजीनामा समेत मागिरहेका बेला उहाँलाई प्रधानमन्त्रीले बालुवाटार बोलाउनु भएको हो। अर्थ मन्त्रालयको समेत जिम्मेवारी सम्हालिरहनुभएका प्रधानमन्त्री देउवाले अधिकारीसँग एम प्रकरण बारे पनि कुराकानी गर्नुभएको छ। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारी एम अधिकारीको नाममा एमाले पार्टीको आर्थिक मामिला तथा योजना विभागमा बसेको आरोप लागेपछि उहाँ बर्खास्त हुन सक्ने चर्चा छ। यस विषयमा गभर्नर अधिकारीले आफू कुनै पार्टीको हुन नसक्ने स्पष्टोक्ति दिए पनि त्यो एम आफू भए वा नभएको विषयमा भने प्रश्न पार्न सक्नु भएको छैन। नेकपा माओवादी केन्द्रका सांसद नारायण काजी श्रेष्ठले एसपीपी सम्झौता अस्वीकार गरेको पत्र तत्काल अमेरिकालाई लेख्न सरकारको ध्यानाकर्षण गराएका छन्। सांसद श्रेष्ठले सरकारले अमेरिकासँगको एसपीपी सम्झौता अस्वीकार गर्ने निर्णय गरेको भए पनि हालसम्म अमेरिकालाई पत्र नलेखेको बताएका छन्। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका सांसद नारायण काजी श्रेष्ठले एसपीपी सम्झौता अस्वीकार गरेको पत्र तत्काल अमेरिकालाई लेख्न सरकारको ध्यानाकर्षण गराए। बिहिबार राष्ट्रिय सभा बैठकको विशेष समयमा सांसद श्रेष्ठले सरकारले अमेरिकासँगको एसपीपी सम्झौता अस्वीकार गर्ने निर्णय गरेको भए पनि हालसम्म अमेरिकालाई पत्र नलेखेको बताए। उनले सरकारले गरेको यस प्रकारको निर्णयको औपचारिक जानकारी अमेरिकी सरकार र सम्बन्धित प्रदेशलाई पत्राचार मार्फत तत्काल दिनुपर्ने बताए। सांसद श्रेष्ठले कुनै पनि सैनिक गठबन्धन वा शक्ति राष्ट्रहरूसँग अन्तर्निहित हुने कुनै पनि कदम चाल्न सरकार तयार हुन नहुने दिशामा अगाडि बढ्न अपिल गरे। सरकारले अहिलेसम्म पत्र लेखेन। पत्र लेख्नु पर्यो कि हामी अहिलेको यो एसपीपीलाई अगाडि नबढाउने र यस प्रकारका सम्झौताहरू नगर्ने निर्णयमा पुगेका छौँ भनेर त्यस सम्बन्धमा औपचारिक जानकारी अमेरिकी सरकारलाई, अमेरिकाको सम्बन्धित राज्यलाई हामीले लेखिहाल्नुपर्छ, तर लेखिएको छैन। त्यसमाथि परराष्ट्र मन्त्रालयको एकजना आधिकारिक व्यक्तिले यस बारेमा हामी अध्ययन गरिराखेका छौँ भनेर बोल्नुभयो। सांसद श्रेष्ठले संसदबाट एमसीसी पारित गर्दा गरिएको 12 बुँदे व्याख्यात्मक घोषणाको सम्बन्धमा पनि अमेरिकी सरकारले धारणा प्रष्ट नगरेकाले अमेरिकाको धारणा माग्न पत्राचार गर्नुपर्ने बताए। अमेरिकाले व्याख्यात्मक घोषणा स्वीकार नगरेमा एमसीसी सम्झौतालाई नयाँ ढङ्गले सोच्नुपर्ने उनको भनाइ छ। 12 बुँदे व्याख्यात्मक घोषणा सहित अनुमोदन भएकोले एमसीसी अमेरिकाले त्यो व्याख्यात्मक घोषणा स्वीकार नगरेको खण्डमा त्यो एमसीसी सम्झौता स्वत खारेज हुने व्याख्या संसदमै गरिएको थियो, प्रतिनिधि सभाको बैठकमा गरिएको थियो। तर अहिलेसम्म
एमसीसी अमेरिकाले त्यसबारेमा कुनै प्रतिक्रिया व्यक्त गरेको छैन। हाम्रो पार्टीको अहिलेको केन्द्रीय समितिको बैठकले अत्यन्तै गम्भीरतापूर्वक निर्णय गरेको छ कि एमसीसी अमेरिकाले अहिलेसम्म 12 बुँदे व्याख्यात्मक घोषणाका बारेमा कुनै पनि प्रतिक्रिया दिएको छैन। यस्तै सांसद श्रेष्ठले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको नाम नेकपा एमालेको अर्थ तथा योजना विभागमा परेर विवादित भएकाले उनले राजीनामा दिनुपर्ने बताए। गभर्नर अधिकारीले पद छोड्नु बेस हुने उनको भनाइ छ। हाम्रो राष्ट्र बैंकको गभर्नर महाप्रसाद अधिकारी हुनुहुन्छ। उहाँ सर्टफर्ममा एम अधिकारी हो कि भन्ने चर्चा अहिले छ। नेकपा एमालेको अर्थ तथा योजना विभाग को एकजना सदस्य जो 73 सालमा महाप्रसाद अधिकारीको नाममा हुनुहुन्थ्यो, त्यही महाप्रसाद अधिकारीको नाममा भएको व्यक्ति अहिले एम अधिकारीमा रूपान्तरित भएर अर्थ तथा योजना विभागमा राखिएको छ। अहिले प्रश्न छ, प्रश्न मात्र होइन, आम रूपमा भित्र सबैको जसोको बुझाइ छ कि उहाँ नै त होला, किनभने पहिला त उहाँ नै भने घोषित थियो महाप्रसाद अधिकारी। त्यही महाप्रसाद अधिकारीकै नाममा एम अधिकारी त्यही जिल्लाको होइन, अर्को को होला त? सांसद श्रेष्ठले सरकारले संवैधानिक परिषद सम्बन्धी विधेयक तत्काल फिर्ता गर्नुपर्ने पनि बताए। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश ल्याउँदा हालका प्रधानमन्त्रीदेखि हाल सत्तारूढ सबै राजनीतिक दलले विरोध गरेको स्मरण गराउँदै उनले सरकारले सोही 4 तत्त्वको विधेयक ल्याउन नहुने बताए। उनले सरकारमा हुँदा एउटा कुरा र प्रतिपक्षमा हुँदा अर्को कुरा गर्नु नहुने बताए। संवैधानिक परिषद सम्बन्धी संवैधानिक परिषद ऐन संशोधन विधेयक कसरी आउन सक्यो? हाम्रो सरकारबाट। तत्कालीन प्रधानमन्त्री केपी ओलीले अध्यादेशको रूपमा यो लिएर आउँदाखेरि, यही 4 तत्त्वको अध्यादेश लिएर आउँदाखेरि हामीले विरोध गर्यौं। त्यतिखेर पार्टी नेकपा एकीकृत थियो, त्यही भित्र मतभेद भयो। नेपाली कांग्रेसको अहिलेको प्रधानमन्त्री नेपाली कांग्रेसको सभापतिले वक्तव्य दिनुभयो, देशमा एउटा ठूलो चाहिँ विषय बन्यो। सांसद श्रेष्ठले आगामी सङ्घ र प्रदेशको निर्वाचनमा निर्वाचन आयोगले कुनै पनि विदेशी निकायहरूसँग आर्थिक सहयोग लिनु नहुनेमा ध्यानकर्षण गराए। आर्थिक सहयोग आवश्यक भएमा आयोगले प्रत्यक्ष रूपमा नलिई अर्थ मन्त्रालय मार्फत लिनुपर्ने उनले बताए। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको उपसभामुख पदका लागि 2 जनाको उम्मेदवारी दर्ता भएको छ। प्रतिनिधि सभाको उपसभामुख पदका लागि सत्तारूढ गठबन्धनको तर्फबाट नेपाली कांग्रेसकी सांसद पुष्पा भुसाल गौतमले उम्मेदवारी दर्ता गराएकी छन् भने नेकपा एमालेको तर्फबाट सांसद विद्या भट्टराईले उम्मेदवारी दर्ता गराएकी हुन्। एक रिपोर्ट। बिहिबार संघीय संसद भवन नयाँ बानेश्वर पुगेर नेपाली कांग्रेसकी सांसद पुष्पा भुसाल गौतमले प्रतिनिधि सभाको उपसभामुख पदका लागि आफ्नो उम्मेदवारी दर्ता गराइन्। सांसद भुसालको प्रस्तावकमा नेकपा माओवादी केन्द्रका सांसद देव प्रसाद गुरुङ र समर्थकमा नेकपा एकीकृत समाजवादीकी सांसद लक्ष्मी कुमारी चौधरी रहेका छन्। उम्मेदवारी दर्तापछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै गठबन्धनकी उम्मेद्वार भुसालले आफू निर्वाचित भए प्रतिनिधि सभालाई तटस्थ, स्वतन्त्र र प्रभावकारी रूपमा सञ्चालन गर्न भूमिका खेल्ने बताइन्। सांसद भुसालले आफ्नो भूमिका संवैधानिक परिषदमा पनि हुने उल्लेख गर्दै सो भूमिकालाई इमानदारीतापूर्वक निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गरिन्। विभिन्न किसिमका संविधान कार्यान्वयनको विषयमा संसदको जुन प्रभावकारी भूमिका हुनुपर्दछ, त्यो हिसाबबाट पनि संविधानलाई कार्यान्वयन गर्नको लागि पनि सदनले एउटा प्रभावकारी आफ्नो भूमिका खेलोस्, त्यसको लागि पनि मेरो भूमिका चाहिँ निर्वाचित भए भने प्रभावकारी ढङ्गबाट अगाडि बढाउने छु भनेर पनि मैले विश्वस्त गराउन चाहन्छु। सोही पदमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले पनि उम्मेदवारी दर्ता गराएको छ। एमालेको तर्फबाट सांसद विद्या भट्टराईले उम्मेदवारी दर्ता गराएकी हुन्। उनको प्रस्तावक सांसद शान्ता चौधरी रहेकी छन् भने समर्थकमा सांसद कृष्ण भक्त पोखरेल रहेका छन्। सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै एमालेको तर्फबाट उम्मेद्वार भएकी भट्टराईले एमालेको निरन्तरको दबावका कारण उपसभामुख चयन प्रक्रिया अगाडि बढेको बताइन्। उनले उपसभामुख पदमा निर्वाचित
निर्वाचित हुनका लागि पार्टीले मात्रै निश्चित नगर्ने नभई विभिन्न मापदण्डहरू हुने र आफूले ती सबै मापदण्ड पूरा गर्ने हिसाबले उम्मेदवारी दिएको बताइन्। हामीले चाहिँ अब हिजोको हाम्रा जुन कोर्स थियो त्यो कोर्स चाहिँ अब सकियो। अब चाहिँ हामी संसदलाई गतिशीलताका साथ अगाडि बढाउँछौँ भनेर आज हामी सक्रियताका साथ संसदमा भाग लिइरहेछौँ। प्रभावकारी ढङ्गले हामी प्रतिपक्षको भूमिका निर्वाह गरिरहेछौँ। त्यो भूमिका जति समयसम्म संसद चल्छ त्यति समयसम्म संसदीय परम्परा अभ्यासलाई अगाडि बढाउनका लागि उपसभामुख पद अनिवार्य छ र त्यो त्यहाँका लागि मात्र होइन, संवैधानिक परिषदको काम क्रियाकलाप अगाडि बढाउनका लागि पनि आवश्यक छ भन्ने हिसाबले चाहिँ हामीले यो काम कारबाही अगाडि बढ्नुपर्छ भनेर हाम्रो मत राखेका थियौँ र आज यो काम कारबाही अगाडि बढिएको। सांसद भट्टराईले उपसभामुख पदमा आफू निर्वाचित हुने पनि विश्वास व्यक्त गरिन्। हालसम्म संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको उपसभामुख पदका लागि 2 जनाको उम्मेदवारी दर्ता भएको छ। नीति अनुसन्धान प्रतिष्ठानका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक भइरहेका नीतिगत कामलाई थप व्यवस्थित गर्न ल्याइएको सरकारी अधिकारीहरूले दावी गरेका छन्। त्यससँगै राष्ट्रिय योजना आयोग र नीति अनुसन्धान प्रतिष्ठानका बारेमा पनि स्पष्ट हुन आवश्यक रहेको प्रतिनिधि सभाका सांसदहरूले बताएका छन्। समितिबाट पास भएर गएका कतिपय विधेयकहरू संसदमा गएर अड्किरहेको भन्दै त्यस्ता विधेयकहरू तत्काल पास गरेर जानुपर्ने उनीहरूले बताएका छन्। एक रिपोर्ट। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले नीति अनुसन्धान प्रतिष्ठानका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक भइरहेका नीतिगत कामलाई थप व्यवस्थित गर्न ल्याइएको बताए। बिहिबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा मन्त्री कोइरालाले अहिले नीति निर्माण र आयोजनाका कामहरूलाई थप व्यवस्थित बनाउनका लागि विधेयक ल्याइएको स्पष्ट पारे। उनले प्रतिष्ठानलाई सुरुमा इन्स्टिच्युटको रूपमा मात्रै राखेको भए पनि पछि नीति निर्माणमा सहयोग गर्ने संस्थामा राखिएको बताएका छन्। मन्त्री कोइरालाले प्रतिष्ठानको एउटा सञ्चालक समिति बन्ने र त्यसको गठन, सदस्यको योग्यता, सदस्यहरूलाई पदबाट कसरी हटाउने भन्ने बारेमा पनि विधेयकमा व्यवस्था गरिएको बताए। कन्सेप्चुअलाइज गर्दाखेरि सुरुमा रिसर्च इन्स्टिट्युटको रूपमा मात्रै राखेको भए पनि पछि आएर यसलाई चाहिँ पोलिसी एकाउन्टेबिलिटी इन्स्योर गर्ने कुरामा कुरामा पनि यसको रोललाई चाहिँ राख्नुपर्छ भन्ने हिसाबले चाहिँ के छ भन्दाखेरि यसमा व्यवस्थाहरू गरिया छ। त्यसै गरी यसको एउटा सञ्चालक समिति बन्ने व्यवस्था छ। सञ्चालक समितिको गठनको कुरा यसमा राखिएको छ। त्यसको सदस्यहरूको योग्यताको बारेमा यसमा व्यवस्था राखिएको छ र त्यसपछि सदस्यहरूलाई कसरी गर्ने, पदबाट कसरी हटाउने भन्ने कुराको व्यवस्थाहरू यसमा गरिएको छ। यसको बैठकको प्रोसिजर पनि यसमा राखिएको छ, कसरी बैठक बस्छ, कसरी निर्णयहरू हुन्छ र यसको अर्गनाइजेसनल स्ट्रक्चर के हुन्छ, अर्गनाइजेसनल स्ट्रक्चर चाहिँ पनि यसमा व्यवस्था गरिएको छ। समितिको बैठकमा नेकपा एमालेकी सांसद विद्या भट्टराईले राष्ट्रिय योजना आयोग र नीति अनुसन्धान प्रतिष्ठानका बारेमा स्पष्ट हुन आवश्यक रहेको बताइन्। उनले दुई बीचको फरक पत्ता नलाग्दा आगामी दिनमा दोधार पैदा हुने बताइन्। सांसद भट्टराईले स्वतन्त्र विज्ञहरूको खोजी गर्न आवश्यक रहेको पनि बताइन्। त्यसका लागि प्रतिष्ठानले सहयोग पुर्याउने उनले विश्वास व्यक्त गरिन्। योजना आयोग र यसको बीचको डिफरेन्सेस हामीले पत्ता लगाएनौँ भने मलाई लाग्छ भोलि फेरि कन्फ्युजनहरू हुनसक्छ भन्ने लाग्छ। त्यसकारण दुईटा कुरा चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लागेको। योजना आयोगले प्लानिङ, इम्प्लिमेन्टेसन र ग्यापहरू पत्ता लगाउने र त्यो ग्यापलाई खास गरी एभिडेन्स बेस्ड डिस्कसनमा लैजाने काममा चाहिँ यो नीति प्रतिष्ठानको भूमिका हुन्छ भन्ने मैले ठान्छु। त्यसकारण पनि खास गरी आजसम्म एकाडेमिया र पोलिसी मेकरहरू त्यति धेरै टाइप भएको देखिँदैन। हाम्रो सन्दर्भमा एकाडेमियाहरू आफ्नो बाटोमा छन्, पोलिसी मेकरहरू आफ्नो ढङ्गले नीति निर्माण गरिरहेछन्। उनीहरू बिचको टाइप चाहिँ आवश्यक छ भन्ने कन्सेप्टको आधारमा यो इन्स्टिट्युसनको आवश्यकता चाहिँ बोध गरियो कि भन्ने मैले ठान्छु। सोही बैठकमा एमालेकै अर्की सांसद बिन्दा पाण्डेले समितिबाट पारित गरेर संसदमा पठाइएका विधेयक तत्काल पास गर्नुपर्ने बताइन्। उनले समितिबाट संसदमा गएर विधेयकहरू अड्किरहँदा अर्को पटक पुनः शून्यबाट काम सुरु गर्नुपर्ने भन्दै तत्काल विधेयकहरू संसदबाट पारित गर्नुपर्ने माग गरिन्। सांसद पाण्डेले नीति अनुसन्धान प्रतिष्ठानले सरकारले बनाएका नीति कार्यक्रमलाई कार्यान्वयन गर्ने स्थिति कस्तो छ र जनता समक्ष कार्यान्वयन कति भइरहेको छ भन्ने कुरालाई नियालेर अहिलेको समाज अनुसार परिमार्जन गर्ने कुरामा सहयोग गर्ने विश्वास लिएको बताइन्। जति पनि काम गरेर आएका विधेयकहरू छन्, अब एक ठाउँबाट अर्को ठाउँमा गएर अड्कियो भने अर्कोपल्ट फेरि यो शून्यबाट सुरु हुने खालको स्थिति चाहिँ बन्ने स्थिति बन्छ र त्यसले गर्दा हामीले जति पनि यो कार्यकालमा गरेका मेहनत
र साधन स्रोत चाहिँ खेर जाने स्थिति हुन्छ। त्यसले गर्दाखेरि त्यो कुरालाई पनि ध्यान राखौँ भन्ने मेरो चाहिँ पहिलो आग्रह रह्यो। चाहिँ हामीले बनाएका जुन नीति कार्यक्रमहरू छन् त्यो नीति कार्यक्रमहरू कार्यान्वयन गर्ने स्थिति के रहेको छ र कार्यान्वयन भएर जाँदाखेरिमा अहिलेको चाहिँ जुन खालको समयको माग र समाजमा आएको परिवर्तनलाई यसले एड्रेस गर्न सकेको छ कि छैन। यस्तै नेपाली काङ्ग्रेसका सांसद दिव्यमणि राजभण्डारीले सांसदमा अड्केर बसेका विधेयकहरू तत्काल पास गर्न सरकारको ध्यानकर्षण गराए। उनले समितिबाट गएका धेरै विधेयकहरू अड्किएर राखेको भन्दै सरकार र सांसद सचिवालयले भएका विधेयकहरू पास गर्ने कुरामा कुनै इच्छा नदेखाएको आरोप लगाएका छन्। संसदमा धेरै विधेयकहरू चाहिँ त्यसै अड्केर बसेको छ। अब यही समितिले पास गरेको कारागार सम्बन्धी विधेयक पनि त्यसै अड्काएर राखिदिएको छ। कारागार सम्बन्धी कहिले पास गरेर दिएको चिज अहिलेसम्म यो पनि अड्काएर राखिदिएको छैन। 4 महिना 5 महिना भइसक्यो। अरू विधेयकहरू फटाफट आइरहेछ। तपाईँको अध्यादेशवालाहरू भनिकन अरू आइरहेको छ भने कमसेकम यस्ता विधेयकहरू थुप्रो चाहिँ यदि नेपाल सरकार र के अरे संसदको सचिवालयले के अरे मन्त्रीज्यू चाहिँ संसदीय मामिला मन्त्रालय पनि हेर्नु हुने भएको हुनाले मेरो निवेदन के छ भनेदेखि चाहिँ यो भएका विधेयकहरू र एग्रिमेन्टहरू रेक्टिफिकेसन गर्नुपर्ने एग्रिमेन्टहरू त एक दिनमा सक्छ। 7 वटा एग्रिमेन्ट। सांसद राजभण्डारीले अध्यादेश मार्फत आउने विधेयकहरू सरकारले रात दिन नभनी पास गरेको भन्दै समितिबाट पठाइएका विधेयकहरू पास गर्न आनाकानी गरिरहेको आरोप लगाएका छन्। सगरमाथा समाचारमा पालो भएको छ विश्रामपछि। राजनीतिमा स्वतन्त्र भनेर आउनेहरू स्वतन्त्र नभएको माओवादी अध्यक्ष दाहालको दाबी। देशलाई पछि धकेल्ने तत्त्व भएको आरोप। ओखलढुङ्गा रामपुर सडक खण्डको पहिरे खोलामा पहिरोको प्रकोप। सडक यात्रा जोखिमपूर्ण। वैकल्पिक मार्ग र पुल नहुँदा सर्वसाधारणलाई शास्ति। र मलेसियामा कोरोना संक्रमितको संख्या बढ्दो। एकै दिन 2345मा संक्रमण। हालसम्म 35819 जनाको मृत्यु। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वैज्ञानिक बहसको नेतृत्व र आन्दोलनलाई पछाडि फर्काउने प्रवृत्ति हावी हुने दावी गर्नुभएको छ। आज ललितपुरमा आयोजित नेपालमा विज्ञान तथा सूचना प्रविधि सम्बन्धित नीति संवाद कार्यक्रममा दाहालले यस्तो बताउनु भएको हो। उहाँले स्वतन्त्र भनेर राजनीतिमा आएका केही व्यक्तिहरू स्वतन्त्र नभई विभिन्न नाममा देशलाई पछि लैजाने तत्त्वहरू भएको आरोप लगाउनुभयो। अध्यक्ष दाहालले अहिलेको नेपालमा र समयमा स्वतन्त्र र व्यक्तिगत भन्ने कुनै मानिस नरहेको दावी गर्नुभयो। उहाँले नेपालमा वैज्ञानिक सोच राख्ने इमान्दार कम्युनिस्ट अझै एक ठाउँमा हुन आवश्यक रहेको बताउनुभयो। जो चाहिँ नेपाली समाजलाई पढि नै सकेको छ, हामीले त्यो बहस र त्यो परिवर्तन र आन्दोलनको नेतृत्व गर्न सकेनौँ भने पछाडि फर्किने तत्त्व र प्रवृत्ति आउँछन्। विभिन्न नाममा आउँछन्। व्यक्तिगत नाममा भन्छन्, त्यो व्यक्तिगत हुँदैनन्। कतिपय मान्छे स्वतन्त्र भन्छन्, स्वतन्त्र भन्ने यहाँ कोही नै हुँदैन। अहिले स्वतन्त्र भन्ने हुँदैन मान्छे अहिलेको जमानामा र अहिलेको नेपालमा। त्यसकारण तपाईँ अगाडि बढ्नेवाला हो कि तपाईँ पछाडि हट्ने रोज्ने, सबैको लागि त्यो स्वतन्त्रता छ। अगाडि बढ्ने बाटो रोज्ने हो कि पछाडि फर्किने बाटो रोज्ने हो, अर्को बाटो अहिले भर्खरै मैले नेपालमा देख्दिनँ। अध्यक्ष दाहालले अहिलेसम्म जनस्तरबाट भएका क्रान्ति कम्प्रोमाइजका कारण राजनीतिक रूपमा पूर्ण हुन नसकेको बताउनुभयो। उहाँले अहिलेको समाज नयाँ बाटोतिर जान नदिने भएकोले यसलाई तत्काल वैज्ञानिक समाजमा लैजान नसकिने बताउनुभयो।
सत्ता पक्षकै असन्तुष्टिका बीच सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको बजेट पारित भएको छ। सत्ता पक्षकै प्रदेशसभा सदस्यहरू बजेटको विरुद्धमा उत्रिएपछि बजेटमाथि संसदमा छलफल नै सुरु हुन सकेको थिएन। प्रतिपक्षी दलसँगको 14 बुँदे सहमति र सत्ता पक्षको व्हिप जारीले एक दिनकै छलफलबाट आगामी आर्थिक वर्षका लागि सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको बजेट पास भएको हो। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। असार 1 गते सुदूरपश्चिम प्रदेश सभामा आर्थिक मामिला मन्त्री प्रकाश रावलले 36 अर्ब बढी बजेट प्रस्तुत गरेका थिए। बजेट प्रस्तुतसँगै सरकार विरुद्ध उत्रिएका प्रदेश सभा सदस्यहरू बजेटमाथिको छलफलका लागि तयार भएनन्। सत्ता पक्षमै बजेट विरुद्ध चर्काचर्की सुरु भएपछि बजेटमाथिको छलफल समेत सुरु हुन सकेको थिएन। तर असार मसान्त अन्तिममा पुग्दा संवैधानिक सङ्कट आउने डरले प्रदेश सरकार बजेट पास गर्न पुगेको हो। सत्ता पक्षकै बहुसङ्ख्यक प्रदेशसभा सदस्यहरू बजेटका विरुद्धमा रहे पनि दलको व्हिपका कारण उनीहरू बजेट पासका लागि ताली बजाउन बाध्य भए। संसदमा प्रदेश सरकारमाथि प्रश्न र गुनासा पुग्दै सांसदहरू बजेट पास गर्न बाध्य भए। दलको व्हिपले प्रदेश सरकारको बजेट पास गर्न प्रदेश सभामा पुगेका सदस्यहरूले पास गर्न व्हिप लागे पनि बोल्नका लागि व्हिप नलाग्ने तर्क राखेका थिए। कमिसनमा योजना बाँडिएकोदेखि मन्त्रीका क्षेत्रमा अर्बौं बजेट लगायतका विषयमा प्रदेशसभा सदस्यहरू असन्तुष्ट थिए। अहिले बजेट पास भए पनि सच्याएर कार्यान्वयन गर्न प्रदेशसभा सदस्यको सुझाव छ। बजेटको संवेदनशीलतालाई गराउन सरकार एउटा गृह मन्त्रालयको गैर जिम्मेवार मन्त्रीले आफ्ना कार्यकर्तालाई आर्थिक सहयोग मागेर बजेट यो गर्नका लागि सरकार होइन, सरकारको समन्वय गर्ने वित्तीय अनुशासन कायम राख्ने। नेकपा एमाले सुशासन ऐन विपरीतका योजना कटौती गर्न 10 लाख बढीका योजना उपभोक्ता समितिबाट कार्यान्वयन नगर्न स्थानीय तहलाई दिइने समपूरक अनुदान बढाइनुपर्ने, मन्दिर चर्च तथा नाफामूलक संस्थामा विनियोजित बजेट कटौती गर्नुपर्ने लगायतका माग राखेको थियो। यी सहित एमाले सहित प्रतिपक्षी 3 दलले राखेका 14 बुँदे माग प्रदेश सरकारले सम्बोधन गर्ने सहमति गरेपछि संसदमा छलफल सुरु भएको थियो। मुख्य रूपले 1 महिनादेखि बजेट अधिवेशन स्थगित गर्ने कारण नेकपा एमाले थिएन। नेपाली कांग्रेस, माओवादी र समाजवादी बीचको अन्तर्विरोधका कारणले नै उहाँहरूले सार्नु भएको हो। यो कुरा मैले पटक पटक भनेको छु। नेकपा एमाले आफ्ना नीतिगत रूपमा स्पष्ट अडानहरू पहिलेदेखि राख्दै आएको छ। यो बजेट ठिक छैन, यो बजेटलाई करेक्सन गर्नुपर्छ, यो बजेटलाई सुधार गरेर जानुपर्छ, यो बजेटमा भएका विकृतिहरूलाई हटाउनुपर्छ भनेर नेकपा एमाले उठाउन गर्दै आएको थियो। आज नेकपा एमाले हिजोदेखि सरकारले छलफल गर्नका लागि बोलाएको थियो र नेकपा एमालेका साथसाथै दुईटा अरू राजनीतिक दल लोकसभा र जसपाले सहित हाम्रो साथ थियो र हामी सबै संयुक्त रूपमा एउटा छलफल गरेको थियो, जसअनुसार हामीले 14वटै बुँदाहरू सरकारलाई प्रस्तुत गरेका छौँ। त्यो 14 बुँदा तपाईँहरूसँग पनि छ।
सुदूरपश्चिम प्रदेशमा मनोमानी बजेट विनियोजन भएको भन्दै प्रदेशसभा सदस्यहरू विरोधमा उत्रिएका थिए। 50% बढी बजेट भौतिक पूर्वाधार मन्त्रालयमा मात्रै राखिएको छ भने 2 करोड बढी बजेट नेकपा यसका पार्टी कार्यालय बनाउनका लागि विनियोजन गरिएको छ। प्रदेशको स्वास्थ्य क्षेत्रका लागि बनाइएका योजना कटाएर अर्थ मन्त्रालयले चर्च र मन्दिरमा योजना हालेको छ। प्रदेश सरकारले व्यथिति विरुद्ध केही समय प्रदेशसभा सदस्यहरू विरुद्धमा उत्रे पनि अन्ततः पार्टीको हितका कारण बजेट पास गर्न बाध्य भएका हुन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। ओखलढुङ्गा रामपुर सडक खण्डको बीचमा पर्ने पहिरे खोलामा बारम्बार पहिरो जाँदा सडक यात्रा नै जोखिमपूर्ण बनेको छ। जिल्ला सदरमुकामलाई पश्चिमका स्थानीय तहसँग जोड्ने एक मात्र वैकल्पिक सडक मार्गको पहिरे खोलामा पुल नहुँदा सर्वसाधारण र सवारी साधनले दैनिक शास्ति खेप्नु परेको छ। ओखलढुङ्गाबाट रामकुमार श्रेष्ठको रिपोर्ट। जिल्ला सदरमुकामलाई पश्चिमका स्थानीय तहसँग जोड्ने एकमात्र ओखलढुङ्गा रामपुर सडक खण्डको बीच भागमा बारम्बार पहिरो जाँदा दैनिक यात्रा कष्टपूर्ण बनेको छ। उक्त सडक खण्डको पहिरे खोलामा लामो समयदेखि पुल नबन्दा सवारी साधनको यात्रा निकै कष्टपूर्ण बनेको हो। वर्षातको समयमा झनै यो खोलाबाट सवारी साधन वारपार गर्न मुस्किल छ। स्थानीयलाई पनि हिलोमा भाँसिँदै खोला वारपार गर्नुपर्ने बाध्यात्मक अवस्था आइलागेको छ। बिहान ओखलढुङ्गा आइयो भने बेलुका घर पुगिन्छ पुगिँदैन भन्ने चिन्ता हुन्छ, अनि फिर्केर आइहाल्यो भने पनि खोलाले लैजाला कि भन्ने त्यस्तो आपत्तिजनक स्थिति छ। पारीको गाडी पारी नै, वारीको गाडी वारी नै। अब बिहान अफिसहरू जानुपर्छ, सदरमुकाम नजिकै भए पनि अब यही एउटा खोलाले गर्दाखेरि वारी पारी नहुने गर्दा धेरै जटिल समस्या परेको छ हामीलाई चाहिँ। खोलामा आएको पहिरो पन्छाउन स्थानीय तहले पनि जेसीबी स्ट्यान्ड बाई राखेको छ, तर पनि यसको दीर्घकालीन समाधान भने हुन सकेको छैन। बिहान पन्छाएको पहिरो बेलुका उस्तै हुने गरेको छ। यसको दीर्घकालीन समाधानका लागि यस क्षेत्रमा पुलको विकल्प छैन। त्यसका लागि स्थानीय तहले पनि उक्त क्षेत्रमा पुल बनाउने योजना अघि सारेको छ। 80 मा डिजाइन बन्छ, 80-81 को आर्थिक वर्षभित्र हामीले पुल तर्न सक्छौँ अथवा पुल तयार गर्छौँ भन्ने हामीले चाहिँ दीर्घकालीन समाधानको लागि चाहिँ यो ढङ्गले हामी अगाडि बढेछौँ। पहिरोका कारण एकै स्थानमा बारम्बार बाटो अवरुद्ध हुँदा त्यस क्षेत्रबाट अति आवश्यक सेवा लिने बिरामी, अशक्त तथा प्रसुतिका लागि आउने सर्वसाधारणले निकै शास्ति खेप्नु परिरहेको छ। तसर्थ यसको दीर्घकालीन समस्या समाधानका लागि सम्बन्धित निकायको बेलैमा ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। देशकै सबैभन्दा पुरानो र भरपर्दो मानिएको त्रिभुवन विश्वविद्यालयको अवस्था दिन प्रतिदिन नाजुक बन्दै गएको छ। विश्वविद्यालयभित्र हुने फोहोरी राजनीतिले थला परेको विश्वविद्यालयमा पछिल्ला वर्षहरूमा परीक्षामा समेत चरम लापरवाही हुने गरेको छ। विश्वविद्यालयमा हुने फोहोरी राजनीति र चरम लापरवाहीको शिकार सोझा साझा विद्यार्थी बन्ने गरेका छन्। अमृत ढकालको रिपोर्ट। सबैभन्दा लामो इतिहास बोकेको तथा सबैभन्दा धेरै आङ्गिक क्याम्पस रहेको त्रिभुवन विश्वविद्यालय राजनीति र कर्मचारीको लापरवाहीले नाजुक बन्दै गएको छ। विश्वविद्यालयका गतिविधिले विद्यार्थीहरू आजित हुने गरेका छन्। विश्वविद्यालयले लिने परीक्षामा समेत चरम लापरवाही हुँदा त्यसको असर सोझै विद्यार्थीलाई पर्ने गरेको छ। विश्वविद्यालयको सुस्त सेवा प्रणालीबाट आजित बनेका विद्यार्थीहरू परीक्षामा समेत लापरवाही हुने गरेपछि थप पीडित बन्ने गरेका छन्। पहिले जुन गरिमा थियो, त्यो त्रिभुवन विश्वविद्यालयको साग थियो, त्यो अहिले गिरेको अवस्था छ। यो अवस्था आउनुमा बालुवाटार सिंहदरबारको जो विषाक्त सुई जोले घोचेको अवस्था र अहिले त्यो विषाक्त सुईले छिया पारेको अवस्था हो। यहाँ भागबण्डाको राजनीति हुन्छ, यहाँ सेटिङ हुन्छ। उसै त राजनीतिक भागबण्डाका कारण बिग्रिएको विश्वविद्यालयको साग परीक्षा प्रणालीमा समेत लापरवाही भएपछि थप गिरेको छ। परीक्षामा सहभागी भएका सयौं विद्यार्थीको नतिजा अनुपस्थित देखाइदिने, समयमा परीक्षा सञ्चालन नगर्ने, ढिलो गरी परीक्षाको नतिजा सार्वजनिक गर्ने, परीक्षामा प्रश्न नै गलत छापिदिने, एउटा विषयको परीक्षा भनिएकोमा अर्कै विषयको प्रश्न विद्यार्थीलाई थमाइदिने, निजी क्याम्पसको आन्तरिक परीक्षामा सोधिएको प्रश्न हुबहु त्रिभुवन विश्वविद्यालयले लिने परीक्षामा सोधिदिने, अघिल्ला वर्षमा सोधिएका प्रश्नलाई अर्को परीक्षामा फोटोकपी गरेर विद्यार्थीलाई परीक्षा लिन लगाउने जस्ता कार्य विश्वविद्यालयमा हुने गरेका छन्। विश्वविद्यालयले भने कर्मचारी अभावका कारण परीक्षामा गल्ती भएको प्रतिक्रिया दिएको छ। 2073 सालदेखि त्रिभुवन विश्वविद्यालयमा कर्मचारीको व्यवस्थापन हुन सकेको छैन। सेवा आयोगबाट नयाँ नियुक्ति अथवा तिनीहरूको चाहिँ प्रमोसनको अवसर
त्यो नपाएको हुनाले सबभन्दा पीडित र रिटायर हुँदै जाने नयाँ नआउँदाखेरि के हुन्छ 224 जना कर्मचारीबाट मैले यहाँ चाहिँ मेरो यहाँ कार्यालयमा चाहिँ 224 जना थिए आज आएर चाहिँ 134 जनाबाट काम लिइरहेछ लोड उति नै छ झन् दिन कार्यालयदेखि सबैका ट्रान्सक्रिप्टदेखि अरू सेवा चाहिँ गर्नु परिरहेको हुनाले यहाँ चाहिँ अलिकति समस्या आएको हो कर्मचारी अपुग भए विश्वविद्यालयले कर्मचारी पूर्ति गर्नुपर्छ तर कर्मचारी अभावको कारण देखाउँदै सुस्त सेवा दिने र परीक्षामा चरम लापरवाही गर्दै विद्यार्थीलाई सजाय दिने छुट विश्वविद्यालयलाई छैन दलीय चङ्गुलमा फसेको र परीक्षामा चरम लापरवाही गरेको भन्दै पटक पटक आलोचित बनेको त्रिभुवन विश्वविद्यालयलाई कस्तो सुधारको आवश्यकता छ त अहिलेका जुन प्रोसेस छन् हामीले चाहिँ टिचरको पार्टिसिपेसन चाहिँ निरीक्षकमादेखि लिएर परीक्षामा चाहिँ शिक्षकहरूलाई चाहिँ बढीभन्दा बढी परीक्षामा सहभागी गराउने सीसी क्यामेराको नोटिस गरिसक्यो हामीले यहीँबाट पनि सम्बन्धित क्षेत्रीय कार्यालयबाट पनि परीक्षा अनुगमन गर्न सक्ने यदि कुनै चाहिँ अनियमितता भएको छ भने त्यो केन्द्र सिधै हटाउने त्रिभुवन विश्वविद्यालयको सेवाबाट विद्यार्थी र अभिभावक सधैँ तनावमा पर्ने गरेका छन् अझै कतिपय सरकारी परीक्षा केन्द्रमा त विद्यार्थी संगठनका नेता कार्यकर्ताको हप्काई दप्काइमा समेत परीक्षा लिइने समाचारले विश्वविद्यालयको विश्वसनीयतामाथि नै प्रश्न उठ्ने गरेको छ देशको सबैभन्दा पुरानो मात्र होइन धेरै आङ्गे क्याम्पस र धेरै विद्यार्थीले अध्ययन गर्ने विश्वविद्यालय पनि हो त्रिभुवन विश्वविद्यालय तर राजनीतिक भागबण्ड प्राध्यापक तथा विद्यार्थीको राजनीतिक तथा कर्मचारी प्रशासनको लापरवाहीले विश्वविद्यालयको पुरानो साग खस्किएको छ यस्तो अवस्थाको सुधारका लागि प्राध्यापक कर्मचारी तथा अध्ययनरत विद्यार्थी लगायत सम्पूर्ण सरकारवालाको ध्यान जान आवश्यक छ सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठका साथमा अमृत रकाल काठमाडौँ कुनै समय विद्यार्थीको पहिलो रोजाइ बन्ने गरेको त्रिभुवन विश्वविद्यालयमा हुने लापरवाहीले विश्वविद्यालयको साख खस्किएको छ कर्मचारीको सेवामा सधैँ प्रश्न उठ्दै आएको विश्वविद्यालयमा परीक्षामा समेत एकपछि अर्को लापरवाहीका घटना सार्वजनिक हुन थालेका छन् देशकै जेठो विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयको सेवा थप कष्टकर रहेको विद्यार्थीहरूले गुनासो गर्ने गरेका छन् यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयको सेवा लिन आएका विद्यार्थी तथा अभिभावकलाई सोधेका थियौं त्रिभुवन विश्वविद्यालयको गुणस्तर सुधार गर्न के गर्नु पर्ला हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा टियुको हाम्रो यो सिम्पली धेरै कुराहरुमा प्रब्लम भइरहेछ यिनीहरूले सिम्पल रिजल्टहरु नि हाम्रो रिजल्टहरु नि सिम्पली 8-10 महिनामा रिजल्टहरु पब्लिश गर्ने यो अहिले नि नयाँ कन्टेस्ट आइरहेछ यसमा नि धेरै प्रब्लम भइरहेछ टियुले आफ्नो रेगुलेटेड अस्ति नै एउटा रुल आथ्यो कि 3 महिनामा हामीले रिजल्ट पब्लिश गर्ने सबै कुरा व्यवस्थित गर्ने भनेर त्यो प्रधानमन्त्री सहितकै कुरा भएको थियो तर तिनीहरूले कहिले कार्यान्वयन गर्दैन यस्तो कुराहरुमा टियुले लापरवाही गर्नु भएन र आफ्नो नियम अनुसार नीति नियम मापदण्ड अनुसार आफ्नो काम गर्नु पर्यो टियुको अहिलेसम्म मलाई लाग्दाखेरि धेरै कुराहरु सुधार गर्नुपर्ने छ जस्तै कि यहाँ आउँदा नि यहाँ कुनै त्यस्तो अर्को कोठामा जा भनिन्छ कुनै काम हुँदा पनि नहुने गरी अर्को कोठामा जानु अर्को कोठा अहिले पनि हामीले त्यस्तै पनि पठाएको यो पनि सुधार्नु पर्ने छ धेरै एजेडमा मान्छेहरूलाई राखेर अल्छीपन देखाएको पनि छ क्वेशनहरू अर्को प्राइभेट कलेजबाट लिएर आएर यहाँ सार्दिने पनि भएको छ त्योहरू कुरा पनि सुधार गर्नुपर्ने हुन्छ यसको गुणस्तर सुधार गर्नको लागि चाहिँ एक्जामहरू टाइममा कन्डक्ट गरिदिनु पर्यो क्वेशनहरू लिक नहुनु पर्यो रिजल्ट टाइमले आइदिनु पर्यो यसले गर्दा विद्यार्थीको धेरै इयर लस भइरहेको छ इयर लस हुनु चाहिँ सानो कुरा हैन हामीलाई बाहिरबाट आएर पढाछौँ के कसो छ बुझिदिनुपर्छ टियुले चाहिँ सबभन्दा ठुलो कुरो के लाग्छ भने मलाई अलि यत्रो पढेको युवा पुस्ता चाहिँ अलि बाहिर आएका छन् तिनीहरूलाई युटिलाइज गर्नु पर्यो अलि यहाँ बढी अलिकति एजेड समय अलि पाएको भइसक्यो बढी प्रयोग गरेको हो कि जस्तो लाग्छ उनीहरूले के भन्छ भने कमजोरी सबैबाट हुन्छ भन्छ कमजोरी त हुन्छ तर अलि अत्यन्तै बढी कमजोरी पछि भयो खेतीपातीको समय सुरु भएसँगै कञ्चनपुरका किसानहरूलाई विभिन्न किसिमका चिन्ताले सताउने गरेको छ समयमा मलखाद तथा उन्नत बिउ बिजन नपाउँदा सोचे जस्तो उत्पादन नहुने र लागत समेत बढ्ने हुँदा किसानहरू चिन्तित बनेका छन् कञ्चनपुरबाट ऐश्वर्याको अर्को रिपोर्ट
कञ्चनपुरमा यस वर्ष रोपाई सकिन लाग्दा समेत मौसमले साथ नदिएको र समयमा मल खाद नपाउँदा किसानहरू चिन्तित बनेका छन्। असार महिना सकिने लाग्दा समेत आवश्यकता अनुसार पानी नभएको र समयमा मल खाद समेत नपाउँदा उत्पादन घट्ने तथा लागत खर्च बढ्ने गरेको छ। जब किसानहरूले खेतमा बाली लगाउने समय आउँछ तब उनीहरूलाई अनेक कुराले सताउने गर्छ। नयाँ बाली लगाउँदा सरकारले मलको व्यवस्था गर्ला कि नगर्ला भन्ने हरेक वर्ष यहाँका किसानहरूलाई चिन्ता हुने गरेको छ। हुन त सरकारले वास्तविक किसानको पीडालाई अहिलेसम्म पनि सम्बोधन गर्न सकेको छैन। मानव रोपेर मुरी फलाउने बेला कहिले बिउ बिजनको अभाव त कहिले मलको अभावले सधैँ पछ्याइरहेको किसानहरूले बताएका छन्। हामीहरू चाहिँ अदिया बनाएर खाने मान्छे, हामीलाई चाहिँ डिजलको रेट बढेको हुनाले पानीको व्यवस्थापन सरकार पानी नहुनाले चाहिँ हामीलाई अप्ठ्यारो परेको हुनाले चाहिँ यो बेला चाहिँ रोपाइ गरिरहेको हो। यो खादको पैसा बढेको हुनाले डिजलको पैसा बढेको हुनाले हामी गरिब हजुरले चाहिँ यो नगरिसकेर चाहिँ पैसा नहुनाले चाहिँ नहुन सकेको चाहिँ यत्रो हुनाले अहिले चाहिँ यो रोपाइ हुँदैछ। सरकारले समयमै मल उपलब्ध नगराउँदा अधिकांश किसानहरूले मल बिनै रोपाइ गर्न बाध्य भएका छन्। त्यसमाथि पनि असार सकिने लाग्दा समेत पर्याप्त सिँचाइ नपुगेका स्थानमा आकाशे पानीको भरमा धान रोप्न बाध्य छन्। एकातिर पानीले साथ नदिएको र अर्कोतिर मलको अभाव झेलिरहेका स्थानीय किसानले यस वर्ष अभाव बीचमा पनि रोपाइ गरेका छन्। किसानहरूलाई केही सुविस्ता पनि छैन। सिँचाइले पनि पानीको केहीको सुविस्ता दिएको छैन और खादको पनि इन्डियाबाट आउनु दिएको छैन, व्यवस्था छैन। अब यस्तै छ हर चिजबाट। गाई गोरुले पनि समस्या, पानीको पनि समस्या, सब्जीको समस्या। असार महिना सिद्धिहाल्यो। समयमा पर्याप्त वर्षा नभई पनि जिल्लामा यस वर्ष 90% रोपाइ सकिएको कृषि ज्ञान केन्द्र कञ्चनपुरका वरिष्ठ कृषि विकास अधिकृत डाक्टर दिलबहादुर विष्टले बताए। जिल्लामा 48,496 हेक्टर क्षेत्रफलमा सिँचाइबाट धान खेती गरिने भए पनि आकाशे पानीको भरमा रोपाइ हुने जग्गामा भने अझै रोपाइ गर्न बाँकी रहेको उनले बताए। कञ्चनपुर जिल्लामा यो वर्षा चाहिँ ढिला हुन गयो। वर्षा हुँदै भएन अहिलेसम्म। त्यही भएर किसानहरूले रोपाइ अलि ढिला हुन पुग्यो र यो अब सिँचाइको सुविधा भएको क्षेत्रहरूमा त अगाडि नै उहाँहरूले भ्याइसक्नु भएको छ। सिँचित क्षेत्रफल भनेको हाम्रो 29,800 हेक्टर पहिला नै भइसकेको हो र अहिले आएर हाम्रो टोटल कञ्चनपुर जिल्लामा धान खेत हुने क्षेत्रफल चाहिँ 48,000 हेक्टर हो। 48,496 हेक्टर हो। त्यसमध्ये करिब 90% किसानहरूले त्यो चाहिँ भ्याइसके रोपाइ र अब वर्षा भइरहेको छैन। कतिपय थोरै मात्रामा चाहिँ अझै आकाशे भरमा हुने चाहिँ खेतहरू केही थोरै मात्रामा बाँकी गएको अवस्था। लागत अनुसारको उत्पादन नहुने भएपछि अहिले किसानहरूको धान खेतीप्रति आकर्षण घट्दै गएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले जनाएको छ। परियोजना कार्यान्वयन इकाइ कञ्चनपुरका वरिष्ठ कृषि विकास अधिकृत सञ्जु रिमालले धान खेतीतर्फ किसानलाई आकर्षित गर्न परियोजनाले यान्त्रिकीकरण लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको बताइन्। यो बाली धान खेती चाहिँ लागत खर्च बढी भइरहेको र कृषकहरूले चाहिँ समयमा रासायनिक मल, उन्नत बिउहरू र साथै सिँचाइको पनि समस्या रहेको कारणले गर्दाखेरिमा योभन्दा बढी मूल्य जाने बालीहरू जस्तै तरकारी, केरा खेती, उखु खेतीतर्फ चाहिँ आकर्षण रहिरहेको पाइन्छ र त्यस्तै गरेर धान बाली एकदम लागत बढी लाग्ने बाली भएको हुँदाखेरि हामीले चाहिँ कृषकहरूको श्रम र लागत घटाउनको लागि धान बालीमा यान्त्रिकीकरण प्रवर्धन गर्न यसै आर्थिक वर्षदेखि चाहिँ 4 पाङ्ग्रे ट्र्याक्टरबाट धान रोपाइ कार्यक्रम पनि सञ्चालन गरिरहेको छौँ, जसतर्फ चाहिँ कृषकहरूको आकर्षण एकदम उल्लेख्य रूपमा पाइएको छ। त्यसै गरेर अहिले परियोजनाले चैते धान खेती विस्तार, धान बिउ उत्पादन कार्यक्रम, मेसिनबाट धान रोपाइ एवं DSR प्रविधिबाट धान खेती
खालका प्रोग्रामहरू चाहिँ सञ्चालन गरिरहेको छ। मुलुकको शासन व्यवस्था फेरिए पनि किसानका दैनिकी फेरिएका छैनन्। सरकारले नारामा किसानका कुरा उठाए पनि वास्तविक किसानको समस्या समाधान हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट ऐश्वर्या कुँवरको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि मलेसियामा कोरोना संक्रमितको संख्या बढ्दो एकै दिन 2345मा संक्रमण, हालसम्म 35,819 जनाको मृत्यु। र आइसिसी पुरुष विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपालको पहिलो जित, स्कटल्यान्ड 5 विकेटले पराजित। एनसेल आजियाटा लिमिटेडका महिला कर्मचारीहरूद्वारा काठमाडौँको महाराजगञ्जमा एनसेल सेन्टर सञ्चालनमा ल्याएको छ। महिला कर्मचारीहरूद्वारा व्यवस्थापन तथा सञ्चालन गरिएको उक्त एनसेल सेन्टरको सुरुवातले समाजमा महत्त्वपूर्ण भूमिका खेल्न मद्दत पुग्ने कम्पनीले जनाएको छ। एनसेलको पहल तथा अवधारणाले कम्पनीका कार्यरत महिला कर्मचारीहरूको सशक्तिकरण, लैङ्गिक समानता र समुदाय विकासको लागि गरिएको योगदानको एक प्रमाण भएको बताइएको छ। यसका साथै उक्त अवधारणा एनसेलको विविधता, समानता र समावेशिता DEIE मिसन अनुरूप रहेको एनसेलले जनाएको छ, जसले कार्यस्थलमा विविधता, समानता र समावेशिताको दृढतापूर्वक प्रोत्साहन गरिएको उल्लेख छ। महिला कर्मचारीहरूबाट सञ्चालित एनसेल सेन्टर सञ्चालनमा ल्याइएको बारेमा आफ्नो उत्साह सार्दै एनसेलका मानव संसाधन तथा प्रशासकीय अधिकृत युवराज श्रीवास्तवले आफूहरू हर्षित भएको बताउनु भएको छ। यस कदमले एनसेलको विविधता, समानता र समावेशितालाई बढावा दिने नीतिमा ठूलो महत्त्व राख्ने अपेक्षा गरिएको छ। समाचारका अन्त्यमा मुख्य समाचार फेरि एकपटक। राष्ट्रिय सभामा सरकारको चर्को आलोचना, तत्काल सत्ता छाड्न सांसदको माग, मुलुक आर्थिक अराजकतातर्फ गएको भन्दै चिन्ता व्यक्त। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको उपसभामुख पदका लागि 2 जनाको उम्मेदवारी दर्ता, सत्तारूढ गठबन्धन र एमालेबाट उम्मेदवारी। राजनीतिमा स्वतन्त्र भनेर आउनेहरू स्वतन्त्र नभएको माओवादी अध्यक्ष दाहालको दाबी, देशलाई पछि धकेल्ने तत्त्व भएको आरोप। मलेसियामा कोरोना संक्रमितको संख्या बढ्दो एकै दिन 2345मा संक्रमण, हालसम्म 35,819 जनाको मृत्यु। र आइसिसी पुरुष विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपालको पहिलो जित, स्कटल्यान्ड 5 विकेटले पराजित। हस्त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।